Sangye Chudang Tsoge Chonamala Chancho Bardo Dani Gyapso Je Dagi Jinso Gibe Sonamangi Dola Panjira Sangye Dubara Jo Sangye Chudang Tsoge Chonamala Chancho Bardo Dani Gyapso Je Dagi Jinso Gimbe Sonamangi Dola Panjira Sangye Duboro Yo Sangye Chedan Sogi Chonamala Chancho Bardo Dani Gyapso Je Dagi Jinso Gimbe Sonamangi Dola Panjira Sangye Duboro Yo Sinjan Tamje Dewa Dan Devi Gyudan Denbore Gyuru Je Dungala Dan Dungala Gi Gyudan Daure Gyuru Je Dungala Mebe Dewa Dan Mi Daure Gyuru Je Nyeri Chadan Dan Dawe Tanyamula Nimbo Gyuru Je Abande Antawe Lama Rimbo Je Dagi Jewuro Beme Dejula Kadi Chembe Gone Jesonde Kuson Toge Ngundu Sandu Solo Sashi Peche Joshin Medo Jam Rirava Lenshi Ninde Gyanbadi Sangye Shindu Minde Buluayi Duguna Nanda Shindu Choboro Jo Guru Buddha Bodhisattva Saparivar Ratna Mandala Puja Mega Samandra Sabaram Samaye Hon Simjen Namke Sambada Lui Cheda Cheda Vara Chechon Tunamoy Tepai Cheki Korolo Korodo So Sambuna Prani Rita Kanyata Sama Samburigan Patuan Manasako Satma Sadam Desnasuni Nona Binamra Anukabadasu Mahayana Sutra Alankarako Dhamma Desna Ma विशेष गरेर हामी सम्यक दृष्टिको बारेमा धम्मदेशना गर्दैछौँ। तसर्थ भगवान शाक्य मुनिले 35 वर्षको एउटा जवानी अवस्थामै समाज सम्बुद्धता प्राप्त गर्नुभयो र त्यसपछि आफ्नो पूर्व प्रणिधान मुताबिक सारनाथमा पाल्नु भएर ती पञ्चवर्गीयहरूलाई 4 आर्य सत्यको मूल विषय बनाएर धम्म देशना गर्नुभयो। त्यसपछि गएर 4 आर्य सत्य मध्ये पनि निरोध सत्यलाई मूल विषय बनाएर दोस्रो धर्मचक्र गिद्धकुट पर्वतमा प्रज्ञा पारमिताको देशना गर्नुभयो र जुन निरोध सत्यलाई बोध गर्ने जुन अद्वैय ज्ञान छ त्यसलाई मूल विषय बनाएर तेस्रो धर्मचक्र वैशाली लगायत अन्य स्थानहरूमा गर्नुभयो र पश्चिम ओडियाना देशका राजा इन्द्रभूति सहितका परिषदलाई र साथै दक्षिण भारतको अमरावतीमा उत्तर सम्बलबाट आएका राजाहरू लगायतलाई अनि वज्रयानको
धम्म देशन गर्नुभयो भनेर समग्र बौद्धहरूले चाहिँ यसरी मान्दै आएका छन्। समग्र रूपमा चाहिँ यसरी मानेको छ। त्यसमध्ये अहिले हामी महायान सूत्र अलङ्कारको हिसाबले भन्नुपर्दाखेरि बोधिसत्वयानमा पाइने सारा सूत्रहरूको अर्थलाई यस महायान सूत्र अलङ्कारले व्याख्यान गरेको छ र अभ्यास गर्ने साधक र साधिकाले अभ्यास गर्दाखेरि अनि सारा यी अभ्यासहरूलाई 3 भागमा एउटा भूमि अनि एउटा मार्ग अनि फलको रूपमा लिएर अभ्यास गरिन्छ। भूमिको बारेमा बताउनु पर्दाखेरि यहाँ सम्यक दृष्टिलाई नै जोड दिएर अनि सुगत गर्भ रे सुगत गर्भको बारेमा बताइएको छ र यिनी कुराहरूलाई लिएर महायान सूत्र अलङ्कारमा बुद्ध गोत्र रे बुद्ध हुने बुद्धका प्राकृतिक गोत्र रे बुद्ध हुने बुद्धका प्राकृतिक गोत्र हरेक प्राणीहरूसँग रहेको छ भन्ने कुरा बताएको छ। हुन त यदा कदा गोत्रविहीन भएको कुराहरू पनि आउँछ। यसै महायान सूत्र अलङ्कारमा पनि केही प्राणीहरू चाहिँ गोत्रविहीन छन्, उनीहरू समयसम्म बुद्ध हुन सक्दैनन् भन्ने कुराहरू पनि उल्लेख नभएको भने होइन। तर पनि समग्रमा भन्नुपर्दाखेरि अब यसमा गोत्र र सुगत गर्भलाई एउटै मानेर लाने सिद्धान्त एउटा छ र गोत्र र सुगत गर्भलाई फरक ढङ्गले मान्ने सिद्धान्त एउटा छ। चित्त मात्र स्कुलको सिद्धान्त अनुसार गोत्र फरक कुरो हो, सुगत गर्भ फरक कुरो हो। सुगत गर्भ सम्पूर्ण प्राणीमा व्याप्त छ तर गोत्र त्यो त्यसरी व्याप्त छैन भन्ने कुरा गरेको हुन्छ। तर जब हामी माध्यमिक सिद्धान्तको कुरा गर्छौँ त्यसबेला चाहिँ गोत्र र सुगत गर्भलाई एउटै हिसाबले बताइन्छ। त्यसैले हरेक प्राणीहरूसँग बुद्ध हुने प्राकृतिक गोत्र स्वभावैले रहेको छ र त्यो बुद्ध हुने प्राकृतिक गोत्रको बारेमा विस्तृत रूपमा बुझ्नको लागि त अनि उत्तरतन्त्र नाम गरेको शास्त्र जो छ त्यसको अध्ययन गर्नु नै पर्ने छ। आशा गरौँ भविष्यमा हामी त्यसलाई पनि अध्ययन गर्छौँ भन्ने आशा लियौँ। र सुगत गर्भ भनेपछि बुद्ध हुने गोत्र प्राकृतिक गोत्र हरेक प्राणीहरूसँग प्राकृतिक गोत्र छ अरे। अब यो गोत्रको बारेमा बुझ्नु पर्दाखेरि मनको बारेमा बुझ्न नितान्तै जरुरी छ, त्यो नबुझिकन अधुरो हुन्छ। त्यसैले मनको वास्तविकतालाई बुझ्न सकिएको खण्डमा यस गोत्रको बारेमा पनि सजिलैसँग बुझ्न सकिन्छ। त्यसैले मन भन्ने जो कुरो छ यो मन चाहिँ चित्त चेतसिक भनेर 2 भागमा बाँडिएको छ। चित्त जो छ त्यसको चाहिँ आफ्नै सन्तान हुन्छ, एकपछि अर्को उत्पत्ति हुँदै जान्छ भने चेतसिकको चाहिँ सन्तान हुँदैन अरे। त्यो चाहिँ चित्तबाटै पैदा हुनुपर्छ, उसको आफ्नै सन्तान हुँदैन। सानो उदाहरणको लागि एउटा पिपलको रुख छ भने पिपलको रुख
को आफ्नै हाँगाबिङ्गा सबै भएर जान्छ। तर पिपलको रुखबाट उम्रेको अन्य के लहराहरू होलान्, त्यो चाहिँ पिपलको रुखबाट उम्रेको हुन्छ। भने जस्तै चेतसिक चाहिँ चित्तबाटै उत्पन्न भइरहेको हुन्छ भने चित्तले चैतसिक पनि उत्पन्न गर्छ, स्वयं चित्त पनि उत्पन्न गर्छ भन्ने कुरो हो। त्यसैले अब यो चित्तको बारेमा बुझ्न जरुरी छ। सबभन्दा पहिला मनको बारेमा बुझ्न जरुरी छ। मनको परिभाषा के हो अथवा मनको लक्षण, मनको पहिचान के हो भन्दाखेरि अधिकांशले के भन्ने गरेका छन् विद्वान वर्गहरूले, सालसिङवा चित्त अर्थात् मनको लक्षण सालसिङवा रे। अब सालसिङवा त भनियो, यसको अर्थ के हो? सल भने चाहिँ स्पष्ट हुने, न्यौवा भने अनुभव हुने। स्पष्टता अनुभव हुने नै मनको परिभाषा हो भन्ने त भनियो। तर यसको वास्तविक अर्थ के हो भन्दाखेरि यसको वास्तविक अर्थ यो भोट भाषामा के भनिन्छ? राङयुल जिन्नुसक्यवा। जब जब चित्त मन उत्पत्ति हुन्छ, उत्पन्न हुन्छ, कुनै एउटा विषयलाई पकड्ने ढङ्गले पकड्न सक्ने क्षमता लिएरै उत्पन्न भइरहेको हुन्छ। हरेक चित्त, हरेक मन, हरेक क्षणमा उत्पन्न हुँदाखेरि कुनै पनि विषयवस्तुलाई ग्रहण गर्न सक्ने खालको क्षमता लिएरै उत्पन्न भइरहेको हुन्छ अरे। त्यसो भएकोले चित्तको परिभाषा त्यो हो। भौतिक विषयमा ती कुराहरू हुँदैनन्। भौतिक र मानसिकमा एक फरक पर्छ। त्यसैले अब चित्त अर्थात् मनमा पनि तीनटा अंशहरू हुन्छन्। एउटा अंश हो स्पष्टता, क्ल्यारिटी, स्पष्टता। हाम्रो मन यसो मनलाई हेर्दाखेरि चाहिँ सललल बगिरहेको जस्तो अनुभव हुन्छ नि, यसलाई भनिन्छ स्पष्टता। जो सललल बगिरहेको एउटा चाहिँ छ, त्यो कहाँ छ त? त्यो कस्तो छ त? रङ, रोगन, आकार, प्रकार आदिद्वारा अन्वेषण गर्दै जाने हो भने त्यो कहीँ पनि पाइँदैन, कहीँ पनि पाइँदैन। नपाएको अवस्थालाई त्यो मनको अर्को अंश हो जसलाई भनिन्छ शून्यता। स्पष्टता र अनि शून्यता। स्पष्टता र शून्यतालाई छुट्याउन सकिन्न रे। कसरी? जसरी आगो र आगोको तातोपनलाई छुट्याउन सकिन्न, फूल र फूलको बास्नालाई छुट्याउन सकिन्न, त्यस्तै स्पष्टता र शून्यताको अभिन्न स्वरूप नै मनको वास्तविक स्वरूप हो भनेर बताइन्छ। र अब बुद्ध गोत्र, बुद्ध हुने बिउलाई चाहिँ कसरी राखिन्छ त भन्दाखेरि मनको जो शून्यताको पक्ष छ त्यसैलाई राखिन्छ। तर त्यो फेरि कोरा शून्यता होइन, फेरि शून्यता मात्रै होइन कि स्पष्टतालाई साथ, स्पष्टताको अंश साथमा रहेको शून्यता जो छ त्यसैलाई चाहिँ बुद्ध गोत्र भनिन्छ, अर्थात् बुद्ध हुने बिउ भनिन्छ। हो त्यो चाहिँ हामी हरेक प्राणीहरूसँग चाहिँ कायम छ अरे। भन्नुको तात्पर्य के त भन्दाखेरि एउटा सानो उदाहरण, तामाको भाँडाको उदाहरण म दिन चाहेँ। तामाको भाँडो, त्यसलाई जब व्यक्तिहरूले कोपारा बनाउँछन् त्यसलाई कोपाराकै दृष्टिकोणले हेरिन्छ, फोहोर मैला थुपारिन्छ। त्यही कोपारालाई चुटेर पिटेर भात खाने थाल बनाइन्छ, फेरि त्यसलाई भात खाने थालको हिसाबले, राम्रै हिसाबले हेरिन्छ, भात खानालाई प्रयोग गरिन्छ। फेरि त्यो भात खाने थाललाई कुटेर पिटेर एउटा बुद्धको मूर्ति बनाइन्छ,
त्यसलाई फेरि मूर्तिको स्थानमा लगेर राखिन्छ, त्यसलाई पूजाहरू पनि गरिन्छ। यो तिनैवटा अवस्था, कोपराको अवस्था, थालको अवस्था र बुद्धको मूर्तिको अवस्था, यो तिनैवटा अवस्था एक किसिमले फरक छन्। तर जसुकै फरक भए तापनि तामालाई छोडेर त्यहाँ अलग के भन्न मिल्दैन। त्यो तिनैवटा अवस्थामा तामा कायमै छ, चाहे त्यो कोपराको अवस्था होस्, चाहे त्यो भात खाने थालको अवस्था होस्, चाहे त्यो बुद्धको मूर्तिको अवस्था होस्, त्यो तिनैवटा अवस्थामा तामा रहिरहेको हुन्छ। त्यस्तै यदि हामी नर्कको किरा भएर जन्मे तापनि, प्रेत लोकमा गएर जन्मे तापनि, पशु मान्छे देवता जहाँ जन्मे तापनि हाम्रो मनको वास्तविकता चाहिँ स्वच्छ छ। जस्तै पानीलाई त्यतिसुकै धमिलो पारे पनि पानी स्वभावैले धमिलो हुँदैन। पानीको स्वभाव जहिले पनि कञ्चन हुन्छ, निर्मल हुन्छ। तर उसलाई धमिलोपनले धमिलाइदिएको मात्रै हो, पानी आफै धमिलो होइन। यदि पानी आफै धमिलो हुँदो हो त पछि उसलाई सरसफाइ गरेर पनि सङ्लो पार्न नसक्नुपर्ने हुन्छ। तर जसुकै धमिलो पानीले पनि सङ्लो पार्न त सकिन्छ। किन सकेको थियो भन्दाखेरि पानी स्वभावैले धमिलो होइन। त्यो धमिलोपन जो छ त्यो त आकस्मिक रूपमा आएर धमिलाइदिएको मात्रै हो। पानीको आफ्नै स्वभाव चाहिँ धमिलो होइन रे। त्यस्तै भलै हाम्रो मनमा राग, रिस, मोह, लोभ, लालच, ईर्ष्या, डाहले ग्रसित भएको नै किन नहोस्, तर मनको आफ्नो स्वभाव चाहिँ शुद्धै भइरहेको हुन्छ, शुद्ध हुन्छ। त्यो मनको आफ्नो स्वभाव यदि शुद्ध नहुँदो हो त मनलाई पछि कुनै पनि अभ्यास साधना गरेर शुद्ध पार्न सकिने अवस्था हुँदैन। त्यसैले मन स्वभावैले शुद्ध छ भन्दाखेरि यस्तो एउटा भगवानको भाषामा मनको स्वभाव प्रभास्वर हो भनेर एउटा प्रभास्वर भन्ने शब्द प्रयोग भएको छ। यदा कदा यो प्रभास्वर नाम गरेको शब्द थेरवादको पिटकहरूमा पनि देखिन्छ र महायानमा पनि यो देखिन्छ। वज्रयानमा त झनै यसको बारेमा विस्तृत जानकारी गरेको छ। त्यसकारण मनको स्वभाव चाहिँ शुद्ध छ, त्यो प्रभास्वर छ। त्यही नै हो बुद्ध हुने बिउ। तर त्यो आत्मा होइन। फेरि तपाईँ आत्मा र प्रभास्वरमा नभुल्नु होला। फेरि एउटै होइन। आत्मा भनेको त्यो द्रव्यसत हुन्छ, द्रव्यसत मानेको हुन्छ। तर प्रभास्वर द्रव्यसत होइन, यो संस्कृत धर्म पनि होइन। त्यो एउटा चाहिँ वास्तविकता चाहिँ हो, मनको वास्तविकता चाहिँ हो। तर त्यो आत्मा होइन, कुनै द्रव्यसत पनि होइन। तसर्थ यसरी बुझेर जब मन स्वभावैले शुद्ध छ, स्वभावैले बुद्ध समान छ भने अब रह्यो अनि भूमिमा यी कुराहरू प्रष्ट भइसकेपछि मसँग पनि बुद्ध हुने बिउ चाहिँ छरेछ है भनेर प्रष्ट भइसकेपछि अब मार्ग आयो। त्यो बुद्ध हुने बिउ छ भनेर मख परेपछि मात्रै भएन। बिउलाई त ठाउँमा पुर्याउनु पऱ्यो, मलजल गर्नु पऱ्यो, तब नै त्यहाँबाट केही उम्रिन्छ भने जस्तै यस बुद्ध हुने बिउलाई अनि मार्गमा लागेर साधना अपनाएर साधना गऱ्यो भने अनि त्यो साधना चाहिँ 6 पारमिताहरू हुन्छन् हैन। यी साधना गरिसकेपछि अन्ततगत फल भगवान बुद्धका त्रिकायाको पदप्राप्ति हुन्छ अरे। धम्मकाय, सम्भवकाय, निर्माणकाय। समाजसम्म बुद्ध भइसकेपछि अनि त्यहाँबाट धर्म गर्न पर्दैन। धर्म गर्ने काम पनि सक्यो, धर्म कर्म गर्नै पर्दैन। त्यस कारण अन्तिममा धर्मलाई पनि त्याग्नु पर्ने बेला आउँछ अरे। कुन बेला? जब तिमी समाजसम्म बुद्ध हुन्छौ अनि धर्मलाई त्याग्ने बेला आउँछ। धर्म भनेको त एउटा समुद्र पार गर्ने डुङ्गा जहाज जस्तै नै हो। त्यो समुद्र पार गरिसकेपछि त त्यो डुङ्गा जहाजलाई बोकेर हिँड्नु त आवश्यक छैन। त्यस्तै समाजसम्म बुद्धको पदप्राप्ति भइसकेपछि अनि धम्म साधना पनि गर्नु पर्दैन अरे। त्यसर्थ यस्तो किसिमले
महायान सूत्र अलङ्कारले भूमि, मार्ग, फलको बारेमा बताएको छ। र यो मार्ग फेरि सुखकर छ हैन। थोरै समयमा हैन सुखका साथ अभ्यास गरेर भविष्य उज्यालो समाज बुद्ध भूमिको चाहिँ ज्योति प्राप्त गर्नु छ। त्यहाँ पुगेपछि जन्म र मृत्युबाट मुक्त हुन्छ। पुनः पुनः मर्नुपर्ने छैन, पुनः पुनः जन्मिरहनु पर्ने छैन। त्यस्तो अवस्था प्राप्त गर्नु छ। र तिनी कुराहरूलाई लिएर सबभन्दा पहिला सम्यक दृष्टिको कुरा आउने गर्छ। र हिजो हामीले यहाँ कि अनात्माका कुराहरूको उठान गऱ्यौँ। अब समग्रमा भन्ने हो भने यो दर्शनका कुराहरूमा आत्मा दर्शन र अनात्मा दर्शन दुई किसिमका दर्शन छन्। आत्मा दर्शनमा पनि सृष्टिकर्ता मान्ने र नमान्ने दुई किसिमका छन्। अब हिन्दू धर्मकै कुरा गर्ने हो भने पनि अन्य सिद्धान्तहरूले सृष्टिकर्तालाई मानेका छन् भने सांख्य दर्शनले सृष्टिकर्तालाई मानेको छैन। त्यस्तै जैनहरूलाई हेर्ने हो भने उनीहरूको पनि आत्मदर्शन त छ, तर सृष्टिकर्तालाई मानेको छैनन्। अब बौद्ध धर्मलाई हेर्ने हो भने सृष्टिकर्तालाई मान्ने कुरै आएन, अनि आत्मदर्शन पनि यसमा स्वीकार छैन। त्यसैले हिजो हामीले अनात्माको कुराहरू गऱ्यौँ। अनात्मा भावनाबाटै समाजमा बुद्ध हुन सकिन्छ भन्ने कुराहरू गऱ्यौँ। हुन त अनेक धर्मावलम्बीहरूले हैन दया, माया, करुणा, क्षमाका कुरा गर्छन्। दान, पुण्य, अरूलाई सहयोग दिनुपर्ने, यिनै कुराहरू गर्छन्। राम्रो कुरा हो। तर अहिले हामी महायान सूत्र अलङ्कारबाट चाहिँ सम्मासम बुद्धत्व नै प्राप्त गर्नको लागि चाहिँ अनात्माको भावना गर्नै पर्ने हुन्छ भनेकोले अनि हिजो हामीले अनात्माको कुराहरू उठान गऱ्यौँ। आज पनि तिनी कुराहरू अगाडि बढाउनेछौँ। तसर्थ अनात्माको कुरा गर्नु पर्दाखेरि भगवानको सम्यक मार्गमा यो पञ्चखण्डको ठुलो महत्त्व रहेको छ। रूप, वेदना, संज्ञा, संस्कार, विज्ञान खण्ड रे, यी पाँचवटा खण्डको ठुलो महत्त्व छ। र यिनै पाँचवटा खण्डलाई हामीले चार किसिमको उल्टो हेराइले हेर्ने गरेका छौँ। जस्तो कि दुःखलाई सुख भनेर हेर्ने गरेका छौँ, अपवित्रतालाई पवित्र भनेर हेर्ने गरेका छौँ, अनित्यलाई नित्य भनेर हेर्ने गरेका छौँ, अनात्मालाई आत्मा भनेर हेर्ने गरेका छौँ हैन। यही पञ्चखण्डलाई र यो चारवटा हेराइ चाहिँ गलत हेराइ हो भनेको छ। जसलाई भगवानको भाषामा यसलाई अयोनिसो मनसिकार गलत हेराइ, उल्टो हेराइ मानिन्छ। त्यसैले यस पञ्चखण्ड मानिस सबै कुरा समेटिएको देखिन्छ। भव संसारमा फस्ने र फसाउने तत्त्व पनि यसैमा छन्। भव संसारबाट मुक्त हुने कुराहरू पनि यसैबाट हामीले बुझ्नुपर्ने हुन्छ। जब यो पञ्चखण्डको सच्चाइ बुझ्यो, ऊ भव संसारबाट मुक्त हुन्छ। जब यो पञ्चखण्डप्रतिको भ्रम जारी रहन्छ, तबसम्म भव संसारको यात्रा जारी रहन्छ। त्यो यात्रा दर्दनाक हुनेछ, भयानक हुनेछ। त्यसैले यो भयानक यात्राबाट हामी धेरैपल्ट गुज्रिसकेका छौँ, तर अहिले हामीले बिर्स्यौँ। समयको लम्बाइले गर्दाखेरि हामीले बिर्स्यौँ, विभिन्न कारणले गर्दा हामीले बिर्स्यौँ। हामीले त यो पनि बिर्सिसक्यौँ कि आमाको कोखभित्र 9 महिनासम्म बस्दाखेरि कस्तो अनुभूति भएको थियो हामीले, त्यो पनि हामीले बिर्सिसक्यौँ। अहिले हामीलाई यादै छैन। तसर्थ यस्ता दर्दनाक घटनाहरूलाई भोगेर हामी आइरहेका छौँ।
अब यो दुःखद यात्रालाई जारी राख्ने कि यसलाई टुङ्ग्याउने भन्ने कुरो हो। यदि जारी राख्ने हो भने त्यसपछि धर्म गर्न खासै गर्ने आवश्यक रहँदैन। तर यसलाई टुङ्ग्याउने हो भने चाहिँ अनि मार्गमा लाग्नुपर्छ। त्यसमध्ये पनि भगवानको सम्यक मार्गमा लाग्दाखेरि सर्वप्रथम भव संसारको गल्ती समस्यालाई देखेर त्याग चित्त उत्पन्न गर्नु छ। जब त्याग चित्त हाम्रो मनमा पैदा हुन्छ तब हामीले भव संसारको यस खतरा घैँटोबाट कसरी उम्किने भन्ने बाटो खोज्ने चेष्टा जागेर आउँछ र उसले बाटो खोज्छ। उसले सुरक्षित स्थान खोजेको हुन्छ र सुरक्षित स्थान भनेको चाहिँ भगवानको सम्यक मार्गमा त्रिरत्न हुन्, बुद्ध धर्मसँग नै हुन्। यही नै सुरक्षित स्थान हो। अरू हामीले एकदमै माया गर्ने बुबा आमाको काख नै किन नहोस् त्यो पनि सुरक्षित छैन। किनकि ती बुवा आमा आफू स्वयं पनि सुरक्षित छैनन् भने उनीहरूको काख त सुरक्षित हुने कुरै आएन। त्यसकारण सुरक्षित स्थान भनेको चाहिँ त्रिरत्न बुद्ध धर्मसँग हुन् भनेर अनि बुद्धम शरणं गच्छामि, धम्मम शरणं गच्छामि, सङ्घम शरणं गच्छामि भनेर त्रिरत्नको शरणमा जानु छ। र गइसकेपछि अब सम्मासम बुद्ध भूमिमा पुग्नको लागि बोधिचित्त उत्पाद गर्नु छ। र बोधिचित्त उत्पाद गरिसकेपछि अनि सम्मासम बुद्ध भूमिमा पुग्नको लागि दुई सम्भारको आवश्यक पर्छ, पुण्य सम्भार र ज्ञान सम्भार। पुण्यका डङ्गुर र ज्ञानका डङ्गुरको आवश्यक पर्छ। त्यसलाई प्राप्त गर्नको लागि अनि 6 पारमी जस्ता कुराहरू अपनाइन्छ, साधना गरिन्छ। त्यस बापत अनि पुण्य सम्भार र ज्ञान सम्भारको विकास हुँदै जानेछ र अन्ततगत अनि मनमा रहेका सूक्ष्म किसिमका मैल दागहरू सदाको लागि हटेर जानेछन्। जुन काम वज्रोपम समाधि नाम गरेको ध्यानले गर्नेछ। यिनी कुरा र अहिले हिजो हामीले के कुरा गऱ्यौँ भन्दाखेरि चाहिँ जसले आत्मा भनेर स्वीकारेका छन्, एउटा पशुपन्छीदेखि लिएर विद्युत वर्गसम्म जसले आत्मा स्वीकारेका छन् त्यो आत्मा स्वीकारेको आधार यही पञ्चखण्ड नै हो रे। यसै पञ्चखण्डलाई आधार मानेर अनि आत्मा स्वीकार गरियो। सुरुमा त्यस्तो हो र त्यसपछि फेरि पञ्चखण्ड त आत्मा होइन भन्ने कुरा आइसकेपछि ओहो उसको आत्मा अलग्गै छ भनेर फेरि पञ्चखण्डभन्दा छुट्टै आत्माको परिकल्पना गरेर फेरि अर्को आत्माको लागि पनि स्वीकारियो। फेरि कतिले के भने आत्मा भने चाहिँ छ तर पञ्चखण्ड स्वयं पनि आत्मा होइन, पञ्चखण्डबाट अलग पनि आत्मा होइन। होइन, पञ्चखण्डसँग एक र अलग नभएको आत्मा छ भनेर पनि कुराहरू हिजो उठाउनुभयो। आज हामी त्यहाँबाट अगाडि बढ्नेछौँ। तसर्थ अब पञ्चखण्ड स्वयं पनि आत्मा होइन, पञ्चखण्डबाट अलग पनि आत्मा छैन, तर स्वयं र अलगबाट स्वयं र अलगबाट मुक्त भएको एउटा आत्मा छ भनेर मान्नेहरू पनि छन्। त्यसरी भन्दाखेरि अनि यहाँ अब प्रश्न सोधियो, पञ्चखण्डसँग एक पनि होइन, अलग पनि होइन, एक भनेर पनि भन्नु नमिल्ने, अलग भनेर पनि भन्नु नमिल्ने त्यस्तो आत्मा छ भनेर भनिएकोमा अब त्यसले पुष्टि गर न त भनेर महायान सूत्र अलङ्कारले भन्यो। यो त्यस्तो आत्मा छ भने कसरी प्रमाण प्रस्तुत गरेर पुष्टि गर्ने त? पुष्टि गर्नुपर्छ नि भन्दाखेरि
अब यहाँ के कुरा आयो भन्दाखेरि यस्तो गरे, उसले यहाँ उदाहरण दियो। जसरी इन्धन भनेको आगो बाल्ने दाउरा, दाउराबाट आगो बल्छ हैन। अब त्यहाँ दाउरामा आगो बल्दाखेरि न त त्यो आगो दाउरा हो, न त त्यो आगो दाउराबाट अलग नै हो भन्ने कुरा आउँछ। त्यो कुरा उठाएछ यहाँ। आगो स्वयं पनि दाउरा होइन, दाउराबाट छुट्टै आगो पनि छैन, तर आगो त छ त्यहाँ फेरि। त्यस्तै आत्मा पनि हो भनेर कसरी भन्यो। त्यो भनिसकेपछि अनि महायान सूत्र अलङ्कारले के भन्छ त भन्दाखेरि त्यस्तो त हुँदैन अरे। आगो बाल्ने दाउराको उत्पत्ति कहाँबाट हुन्छ? आगो बाल्ने दाउरा चाहिँ माटो आदि हैन, माटो पानी आदिबाट चाहिँ उत्पन्न भएको हुन्छ भने त्यहाँबाट बलेको आगो जो छ, आगो चाहिँ त्यो आगो धातुबाटै उत्पन्न हुनुपर्छ। यसमा धम्मस्वामी साक्य पण्डितको भनाइअनुसार प्रमाणयुक्त नीति होला सायद, मेग्यु मेई दुल्ठिनहीन भनेको छ। आगोको हेतु आगोकै अणु परमाणुहरू हुनुपर्छ अरे। भनेपछि अब यहाँ आएर कुरा के भयो त भन्दाखेरि दाउरा चाहिँ माटो आदिहरूबाट चाहिँ उत्पत्ति भएको रहेछ भने आगो चाहिँ आगो धातुबाटै उत्पत्ति भएको हो। त्यसै दाउरा र आगो फरक छन् भन्ने कुरा आयो यहाँ। लोकमा पनि के कुराको ख्याति छ, लोकले के कुरालाई मान्यता दिएको छ भन्दाखेरि लोकले त के भन्छ? लोकले त आगो र दाउरा फरक छ भनेर मान्छन्, एउटै भनेर मान्दैन। आगो र दाउरा अलग हो भनेरै मान्दछ अरे हैन। भने शास्त्रले पनि आगो र दाउराको परिभाषा फरक हुन्छ भनेर मानिएको छ। किनकि आगोबाट आगो नभएको दाउरा पनि भेटिन्छ पहाड पर्वततिर, त्यहाँ आगो बलिरहेको त हुँदैन। त्यो भयो भने आगो बाल्दाखेरि दाउरा बिनाको आगो पनि देखिन्छ, किनकि त्यो उछिट्टेको आगोको झिल्को आकाशमा पुग्छ नि, त्यहाँ दाउरा पुगेको त हुँदैन। त आगो बिनाको दाउरा पनि त्यहाँ देखिन्छ भन्ने कुराहरू आयो। यदि त्यति बेला जब आगो आकाशमा उछिट्टिएर आगोको झिल्का आकाशमा उड्छ त्यति बेला चाहिँ हावा नै आगो हुनेछ हैन। किनकि त्यो झिल्का हावाले उडालेर गएको, त्यति बेला चाहिँ हावा स्वयं आगो भएको देखिन्छ भनेर भन्दछु भने त्यो पनि हुन सक्दैन। किनकि त्यसो हो भने त ती दुईटाको परिभाषा अलग हुनुपर्ने हो। अलग छ, आगो र दाउराको परिभाषा अलग छ, अथवा आगो र हावाको परिभाषा अलग छ हैन। किनकि हावा र आगो अलग तत्त्वहरू हुन्। वो श्री जो परवादीले आत्मा भनेको स्कन्द पनि होइन, स्कन्दभन्दा अलग पनि होइन। जस्तै आगो दाउरा स्वयं पनि होइन, दाउराभन्दा अलग पनि होइन भनेर उसले यो नमुना दिएको हो। यसरी नमुना दिएकोमा महायान सूत्र अलङ्कारले खनन गरेको छ। जुन कुरा अहिले हामीले भन्यौँ भने यो नमुना दृष्टान्तले के कुरालाई जनाइरहेको छ त भन्दाखेरि यसको अर्थ चाहिँ
यदि देख्नेवाला, गर्नेवाला, खानेवाला, जान्नेवाला, मुक्त हुनेवाला, यो वाला वाला भन्छ हिन्दीमा वाला, चाहिँ कुनै द्रव्यसत छ भनेर मान्दछु भने भन्नु खोजेको, म भन्ने, मैले देखेँ भन्ने, मैले काम गरेँ भन्ने त्यो वाला वाला छ नि, व्यक्तित्व त्यो चाहिँ द्रव्यसत इन्हेरेन्ट एक्जिस्टेन्ट सत्ता सिद्ध छैन रे। किनकि यदि त्यसको सत्ता सिद्ध रूपमा द्रव्यसत हुँदो हो त त्यसले अनि त्यो कुन रूपमा हुन्छ त्यो आत्मा, हैन? मनलाई उत्पन्न गर्ने खालको हेतुको रूपमा रहेको हुन्छ कि वा मनलाई अधीनमा लिने खालको मालिक अधिपतिको रूपमा रहेको हुन्छ भन्ने दुईटा प्रश्न उठान गरेको छ। यदि आत्मा द्रव्यसत हुँदो हो त त्यसो हो भने त्यो मनबाट त्यसले के मनलाई उत्पन्न गर्न सक्छ त भन्ने एउटा। यदि आत्मा द्रव्यसत हुने हो भने के त्यसले अनि अधीनमा लिने काम गर्छ त, मनलाई आफ्नो वशमा पार्ने काम गर्छ त भनेर दुईटा प्रश्न सोधियो नि त। त्यसमध्ये यदि मन जो छ आत्मा भन्ने कुरो चाहिँ मनलाई उत्पन्न गर्ने प्रत्ययको रूपमा चाहिँ प्रत्यय कारण उत्पन्न गर्ने प्रत्ययको रूपमा लिइन्छ भनेर भन्ने हो भने त्यो भनाइ उचित छैन। किनकि आत्मा भन्ने चाहिँ त्यो त्यसले मनलाई उत्पन्न गर्न सक्दैन। किन सक्दैन? किनकि अनि मनलाई उत्पन्न गर्न आत्मा व्यर्थ छ, त्यो व्यर्थै हुन्छ भनेछ। किनकि आत्मा बिना नै मन उत्पत्ति भएको देखिन्छ। किनकि इन्द्रिय र विषयको संसर्गबाट मन उत्पन्न हुन्छ। आँखा जस्तो आँखाको मन, आँखा इन्द्रिय र आँखाले हेर्ने विषय रूप छ नि, त्यसको संसर्गबाट मनको उत्पत्ति हुन्छ रे। त्यसैले आत्मा बिना पनि मनको उत्पत्ति हुने भएकोले आत्माले मनलाई उत्पन्न गरेको होइन भनिन्छ। यदि दोस्रो भनेअनुसार भलै आत्माले मनलाई उत्पत्ति नगरे तापनि आत्माले मनलाई आफ्नो अधीनमा राख्छ, आत्मा चाहिँ मनको मालिक हो, आत्माले मनलाई बसमा पार्छ भनेर भन्ने हो भने त्यो पनि उचित छैन, त्यो भनाइ पनि उचित छैन रे। किनकि यदि त्यसो हुँदो हो त सुख वेदना जब व्यक्तिले सुख अनुभव गरिरहेको हुन्छ नि, सुख अनुभव गरिरहेको बेलाको सुख वेदना जो छ त्यहाँ त्यो सुख वेदना सधैँ रहिरहन्छ त हैन? त्यसको के कुनै बदलाव नहुनुपर्छ। पहिला सुख वेदना छ, पछि दुःख वेदना पैदा हुँदाखेरि पहिला रहेको सुख वेदनालाई नत्यागिकनै दुःख वेदनामा पैदा भएको मान्नुपर्ने हुन्छ, यदि तिमीले भनेको कुरा सही हो भने। किनकि आत्माले त अधीनमा राखेछ सबै, आफू खुसी अधीनमा भने आफू खुसी गर्ने हो नि त, मनलाई राख्ने मनलाई नराख्ने गर्ने हो नि त। यदि आत्माले मनलाई बसमा पारिरहेको छ भने जब मनले सुख वेदनाको अनुभव गरिरहेको अवस्थामा त्यसपछि फेरि दुःख वेदना आउँदाखेरि त्यो आत्माले अहिलेको जुन सुख वेदना छ त्यसलाई कायमै राखेको हुनुपर्छ। किनभने आत्माले त सुख मन पराउँछ, दुःखलाई त मन पराउँदैन। यो कुरालाई मान्नुपर्ने हुन्छ भन्यो। त्यसैले आत्माले मनलाई अधीनमा पारेको होइन भन्ने कुरा बुझियो हैन?
त्यही कारणले गर्दाखेरि त्यो आत्मा भन्ने जो छ त्यो द्रष्टादेखि लिएर मुक्त भएकोमा पनि राख्न सकिन्न, किनकि यसमा अरू पनि कुराहरू छन् हैन। यदि आत्मा हुँदो हो त अनि हामीसँग भएको आँखा इन्द्रिय जस्ता, जसरी आँखा इन्द्रियले रूप देख्छ हैन, त्यस्तै गरेर त्यो आत्मा पनि त्यही किसिमको रूप माटो आदि जस्तै हुनुपर्ने हुन्छ, किनकि त्यो आत्माले गर्ने काम, त्यसको लक्षण चाहिँ कसरी हो भन्ने कुरालाई सिद्ध गर्नुपर्ने हुन्छ। किनकि जब यदि त्यो आत्मा द्रव्यसत हो, इनहेरेन्ट एक्जिस्टेन्ट द्रव्यसत हो भने त त्यो आत्माले काम गरेको हुनुपर्छ, फङ्सन भएको हुनुपर्छ हैन। अरू पनि त्यस्तो आत्मा द्रव्यसत आत्मा भने चाहिँ हुँदैन, किनकि त्यो हुँदो हो त बुद्धले पनि देख्नुपर्ने थियो। बुद्धले त त्यो आत्मा भन्ने कुरा उनीहरूले बुद्धले देख्नु भएन, त्यसैले त्यो आत्मा चाहिँ द्रव्यसत छैन रे। यदि द्रव्यसत भएको आत्मालाई बुद्धले देखे भनेर भन्ने हो भने अनि भगवान बुद्धको गम्भीर धर्म, गम्भीर अर्थ लाई बोध गरेर नै उहाँ बुद्ध भएको भन्ने कुरा पनि असत्य हुन जान्छ हैन। त्यस्तै लोकोत्तरको ज्ञान बोध गरे भन्ने कुरा पनि असत्य हुन जान्छ। भन्नुको तात्पर्य के त भने यदि आत्मा द्रव्यसत हो र बुद्धले त्यसलाई देख्छन् भनेर भन्दछु भने अनि बुद्धले बोध गरेको अनि गम्भीर बोधि ज्ञान अनि त्यसै असाधारण विषयलाई चाहिँ पूर्णता रूपमा हासिल गरेको त्यो लोकोत्तर सम्बोधि मा यो प्रश्न खडा हुन्छन्, किनकि उहाँहरूले आत्मा छ भनेर बोध गर्दछन् भनेर चाहिँ मान्दछु भने अनि उहाँहरूले शून्यता बोध नगरेको हुनेछ, शून्यताको बोध नगरेको हुनेछ। र तीर्थिकहरूको बुझाइ र बुद्धको बुझाइ एउटै एक समान भएको हुनेछ, वा लौकिकको बुझाइ र बुद्धको बुझाइ एउटै भएर जानेछ। यो भन्नुको तात्पर्य के त भन्दाखेरि यदि आत्मा भन्ने चाहिँ द्रव्यसतको रूपमा त्यो रहेको छ भनेदेखि अनि भगवान बुद्धले त त्यस्तो स्वीकार गर्नुभएको छैन। यदि कथन कदाचित बुद्धले त्यस्तो आत्माको स्वीकार गरिहाल्नुभयो भने पनि अनि के हुन्छ त त्यहाँ तीनटा कुराको सामना गर्नुपर्ने हुन्छ। एउटा कुरा चाहिँ बुद्धले शून्यताको दर्शन, शून्यताको बोध नगरेको मान्नुपर्ने हुन्छ। दोस्रो, बुद्धको मान्यता र तीर्थिक अबौद्धहरूको मान्यता एउटै हो भन्ने कुरालाई मान्नुपर्ने हुन्छ। तेस्रो, लौकिक सामान्य व्यक्तिको बुझाइ र बुद्धको बुझाइमा फरक छैन भन्नुपर्ने हुन्छ। यो तीनटा दोष उठान गरेको छ। यदि आत्मा छ, द्रव्यसत छ, त्यो बुद्धले जाने भनेर भन्दछु भने यो तीनटा कुरा चाहिँ यहाँ प्रश्न उठ्छ। अरू पनि त्यो आत्मा भन्ने चाहिँ द्रष्टा, सुन्नेवाला, जान्नेवाला आदि भनेर मान्दछु भने उसो भए रूपलाई हेर्दा, शब्दलाई सुन्दा हैन, त्यो आत्माले त्यो हेर्ने काम, सुन्ने काम गरेको हुनुपर्छ, या त्यसले गर्दैन त भनेर दुईटा प्रश्न उठाइयो। यदि
आत्माले हेर्छ पनि सुन्छ पनि भनेर भन्दछु भने अनि त्यो कार्य जुन आत्माले गर्ने सुन्ने कार्य हेर्ने कार्यहरू त्यो बिना हेतु नै रहेको हुन्छ कि वा कुनै व्यक्तिको कारणले भएको हुन्छ। दुईटा प्रश्न आयो। यदि बिना हेतु नै रहेको हुन्छ भनेर भन्दछु भने रूपलाई हेर्दा रूपलाई हेर्ने कार्य गर्दा त्यसको कार्य जो छ त्यसको काम जो छ त्यो हेतुको भर नपरिकन रहेको भनेर जुन तिमीले भन्दैछौ त्यो उचित हुने छैन। किनकि तिमीले यदि बिना हेतु नै कुनै कुरोको अस्तित्वमा रहन्छ बिना कारण नै रहन्छ भनेर मान्दछौ भने तिमीले तीनटा गल्तीको चाहिँ हैन सामना गर्नुपर्ने हुन्छ। त्यो के हुन्छ भन्दाखेरि जब रूपलाई हेर्छ रूपलाई हेर्ने कार्य हुन्छ अथवा त्यसको चाहिँ प्रत्यय त्यसलाई उत्पत्ति गर्ने कार्य हुन्छ व्यक्तित्व त्यसको प्रत्यय बन्छ भनेर तिमीले मान्दछौ भने त्यस्तो हुन सक्दैन। यदि हुँदो हो त अनि रूपलाई हेर्ने जस्ता कार्य यदि नहुने भए उसो भए आत्मालाई द्रष्टा कर्ता अथवा कारक उसमा आत्मा द्रष्टा कारक नहुने हुन्छ। किनकि त्यो हेर्ने कार्यहरू हैन उसले गरेको हुन्न। अब यसले के बतायो भन्दाखेरि चाहिँ आत्माले रूपलाई हेर्छ आत्माले शब्दलाई सुन्छ भनेर यसरी मान्यो हो भने अब रूपलाई जान्ने मन चक्षु विज्ञान कानले सुनेर जान्ने मन श्रोत विज्ञानहरू जो छ त्यो श्रोत विज्ञान र चक्षु विज्ञानलाई उत्पत्ति गर्ने आफ्नो हेतु छैन उसले पो त्यसलाई उत्पत्ति गरेको हो न कि आत्माले भन्ने कुरा आयो हैन। त्यसैले त्यो के रे रूपलाई हेर्ने कामहरू आत्माले गरेको होइन रे। यदि आत्माले रूप आदिलाई हेरेन भनेदेखि रूपलाई हेर्ने काम गरेन भनेदेखि उसो भए त्यो आत्मा हेर्नेवाला पनि होइन भनेर मान्नु पर्यो सुन्नेवाला पनि होइन भनेर मान्नु पर्यो। किनकि त्यसले हेर्ने काम र सुन्ने काम गर्न सकेको हुन्न रे। यदि हेर्ने काम र सुन्ने काम बिना कारण नै भइरहेको छ हैन भनेर मानियो भने अनि त्यो आत्माले चाहिँ हेरेको सुनेको हुने छैन। किनकि हेर्ने काम र सुन्ने काम त बिना कारणै भइरहेको छ भनेर यदि मान्यो हो भने अनि आत्माले कसरी हेर्छ कसरी सुन्छ हेर्ने काम र सुन्नेको काम पनि गरेको हुने छैन। किनकि जब रूपलाई हेर्ने काम गर्छ त्यो आत्माले गरेको हुँदैन भनिन्छ। त्यस्तै रूपलाई हेर्ने लगायत काम जुन हेर्ने कार्यहरू बिना कारणकै भएको मान्नुपर्ने हुन्छ। किनकि तिमीहरू चाहिँ तीर्थिकहरू हो। तीर्थिकको भनाइमा चाहिँ अनि यसरी नै मानिन्छ।
शुक्ल तावा कि छेपा पुग्यो ग्युमे मिनपाथल। अनि रूपलाई हेर्ने कार्यहरू जो छ त्यो बिना कारणको हुने होइन, त्यसको कारण छ भनेको नि त। आदि कुरा अब यसले के भन्न खोजिरहेछ भन्दाखेरि चाहिँ नित्य शाश्वत अविनाशी आत्मा मान्ने हो भने त्यो आत्मा बाटै अरू मनहरू पैदा हुन्छन् भने अहिले जुन कुरा भन्यो नि त्यसरी पैदा हुन सक्दैन अरे। किनकि त्यो आत्माले हेर्ने कामहरू गर्न सक्दैन अरे। किनकि रूप देख्नलाई पहिला रूपलाई हेर्न पर्यो नि, होइन? हो त्यो कुरा आयो। आदि कुरा हो। यति भन्दै आज हामीले अलिकति योलाई स्पष्ट बिस्तारै हामी स्पष्ट पार्नेछौँ। भोलि पनि फेरि हामी यसै विषयलाई उठान गरेर चाहिँ अगाडि बढ्नेछौँ। अलिकति आज हामीले गरेको कुराको निचोड भनेको चाहिँ भगवानको सम्यक मार्गमा चारवटा कुराहरू बुन्दाहरू धेरै महत्त्वपूर्णका साथ उठान गरिएको छ, प्रस्तुत गरिएको छ। त्यसमध्ये जति पनि बनाइएका या प्राकृतिक रूपमै बनेका निर्मित भएका विषयवस्तुहरू छन्, यी सबै अनित्य छन्, क्षणिक छन् भन्ने कुराहरू आयो। जो चिज क्षणिक छ, अनित्य छ, त्यो स्वयं अनात्मा छ। त्यसलाई आत्मा भनेर स्वीकार गर्न योग्य छैन, उचित छैन। जो चिज क्लेशसँग सम्बन्धित छ त्यो दुःख नै छ, दुःखदायक छ। निर्वाण मात्रै परम शान्त छ अरे भन्ने कुरा जुन मूल विषय त्यो उठान गरेको हो नि त। त्यसमध्ये अहिले चाहिँ यो के अरे आत्मा छ कि छैन भन्ने कुराहरूको त्यो चर्चा आएको हो, होइन? यदि अब यसमा हामीले के बुझ्नु पर्यो भन्दाखेरि शाक्यमुनि भगवान बुद्धको शासनमा वा अन्य कुनै पनि बुद्धको शासनमा अविनाशी आत्माहरू बारेमा कहिले पनि स्वीकार गरिँदैन। त्यसको आत्मा मात्रै होइन, परमात्मा सृष्टिकर्ताहरूलाई पनि स्वीकार गरेको देखिँदैन। यहाँ त कर्मलाई जोड दिएको देखिन्छ। जे बन्छ सबै कर्मबाट बनिरहेको छ। जे राम्रो राम्रो भइरहेछ राम्रो कर्मबाट भइरहेको छ। जे खराब भइरहेछ खराब कर्मबाट भइरहेछ। न कि त्यो बिचमा आत्मा आएर त्यहाँ गेम खेल्ने, कुनै परमात्माले आएर के गर्ने, त्यो कुरा यहाँ छैन भन्ने कुराहरू आयो। र भगवान बुद्धको सम्यक मार्गमा द्रव्यसत भएको अजर अमर आत्मालाई स्वीकार गरिएन, त्यसको यहाँ छानबिन हुँदैछ, होइन? त्यही कुरा आएको हो। बाँकी सन्दर्भ हामी फेरि भोलि पाउँला। आजलाई मायान सूत्राङ्क यति नै। र अब हामी कर्मयुक्त फलको विषयमा जाउँ। आज कर्मयुक्त फलमा विशेष गरेर राजा मैत्री बलको घटना आएको छ। ग्याल्पो झ्याम्पे तुप्की तम्ग्यू राजा मैत्री बल अहिलेका हाम्रा गुरु शाक्यमुनि बुद्धको पूर्व जन्मको घटना हो यो। र अहिले हामी कर्महेतु फलको बारेमा यी घटनाहरू, यी बुद्धका पूर्व जन्मका जीवनीहरू किन सुन्दैछौँ भन्दाखेरि यो सुनेपछि हामीलाई धेरै कुराबाट चाहिँ प्रेरणा मिल्छ। बुद्धप्रति हाम्रो विश्वास जागेर आउँछ अनि हाम्रो श्रद्धा इन्द्रियको विकास भएर जान्छ। त्यसको लागि यो सुन्नुपर्ने हो। शास्त्र भगवान बुद्ध कुनै बेला एक समय श्रावस्तीमा विराजमान हुनुभएको थियो र भगवानका सेवक आनन्द भिक्षुले
कौडन्य लगायत 5 जना पञ्चवर्गीयलाई जुन एउटा चाहिँ महत्त्वपूर्ण गुण लाउनु भयो र सर्वप्रथम धर्मको अमृतपान उहाँहरूलाई नै गराउनु पर्छ भन्ने मनसा आयो सुरुमा भगवानको। अनि यो किन यस्तो भयो, यो पहिलो धम्मचक्र सुन्ने अवसर सौभाग्य पञ्चवर्गीयले नि किन पाए त भगवान भनेर आनन्दले विनती गरेका छन्। त्यसपछि भगवानले आज्ञा हुन्छ, यी पञ्चवर्गीय भिक्षुहरूलाई अहिले मात्रै मैले उद्धार गरेको होइन, पहिला पनि मैले धेरैपल्ट यिनीहरूको मैले उद्धार गरिसकेको छु। पहिला पनि मैले यिनीहरूलाई मेरो शरीरको मासु खान दिएर, रगत खान दिएर सन्तुष्ट पारेर उद्धार गरेको थिएँ र अहिले आएर मैले सम्यसम बुद्धत्व प्राप्त गरिसकेपछि पनि सर्वप्रथम यिनीहरूलाई विमुक्ति अवस्थामा पुर्याएँ भनेर भगवानले आज्ञा भयो। अनि पहिला कहिले त भन्दाखेरि उहिल्यै असङ्ख्य कल्पभन्दा पनि पहिले यस जम्बुद्वीपमा मैत्री बल नाम गरेका एकजना राजा भएका थिए। तिनीमा एकदमै मैत्री चित्त, करुणा चित्त जस्ता अप्रमान्य 4वटा कुराको आचरण गर्थे। मैत्री, करुणा, मुदिता, उपेक्षा, यी 4वटा कुराको ती राजाले साधना गर्दथे, अभ्यास गर्दथे र आफूले मात्रै नभएर अरूलाई पनि सही मार्ग बताएर अनि 10 कुशल कर्म पथमा लगाएका थिए। 10 कुशल कर्म पथ। 10 कुशल कर्म भनेको चाहिँ अब शरीरबाट हुने 3टा राम्रो कर्म, वचनबाट हुने 4वटा राम्रो कर्म र मनबाट हुने 3टा राम्रो कर्म गरेर 10वटा कुशल कर्म पथमा अरूलाई पनि लगाएका थिए। र सारा व्यक्तिहरूमा कुशल चित्त, एउटा हितकारी मनसाय, कुशल मनसाय आएकोले अनि त्यो विश्वमा सबै राम्रो हुँदै गयो होइन। राम्रो भएपछि अनि प्रकृतिले पनि साथ दिन्छ। खेतमा बाली नाली पनि सप्रिँदै गयो, सबै हुने खाने भएर गएका थिए। तन मन वचनले राम्रो काम गरिएकोले, कुशल काम गरिएकोले त्यहाँ एउटा शक्ति पैदा भयो। त्यो शक्तिले भूत प्रेत दुष्ट जस्ता कसैले पनि उनीहरूलाई छुन सक्दैन थियो। त्यस्तो शक्ति एउटा पैदा भयो। त्यस परिस्थितिमा अनि 5 जना यक्षहरू, यक्ष भनेको राक्षस पनि होइन, देवता पनि होइन, त्यो बीचको अवस्था। 5 जना यक्षहरू, अब यसलाई चाहिँ अभिधर्म अनुसार भन्यो हो भने यक्षहरू कहाँ बस्छन् त? उनीहरू अल्कापुरी, एक किसिमले सुमेरु पर्वतको वरिपरि बस्छन् भन्ने कुरा हो। अहिले यति बुझौँ। ती 5 जना यक्षहरू राजाको वरिपरि आउन थाले र राजाको नजिक आएर हामीलाई भोक लाग्यो, हामीले खाना पाएनौँ भन्न आए। भएको के थियो भन्दाखेरि जब मानिसहरू सबै
कुशल कर्म गर्न लागि, पुण्य कर्म गर्न लागि त्यहाँ एउटा शक्ति पैदा भयो। त्यसले गर्दाखेरि अन्य अमानुषहरूले मानवलाई हानि पुर्याउन सकेन। नसकेपछि यो 5 जना राक्षसले भोक लाग्यो। भोकाएर मैत्री बल राजाको नजिक गएर उनीहरूले भने, महाराज, हामी भोकाएका छौँ। हाम्रो आहार भनेको मान्छेको आलो मासु र आलो रगत हो। अहिले आएर राजाले सबैलाई 10 कुशल कर्म, पुण्य कर्म गर्न सिकाउनु भयो। सबै मान्छेहरू पुण्य कर्म गर्नतर्फ लागि। त्यसले गर्दाखेरि हामीले कुनै पनि मान्छेलाई हानि पुर्याउन सकेनौँ, तर हामी भोकायौँ। हामी भोकाएकोले कुनै पनि खाने चिज हामीले पाएका छैनौँ। हामी लगभग मर्ने अवस्थामा पुग्दैछौँ। राजा, तपाईँ महाअनुकम्पी हुनुहुन्छ। तपाईँको अनुकम्प, करुणाले, दयामायाले हाम्रो रक्षा गर्नुहोस् भनेर भने। अनि राजाले पनि ती व्यक्तिहरूप्रति करुणाचित्त अनुकम्पा गरेर आफ्नो शरीरको अङ्गहरू काटेर आलो मासु र आलो रगत ती 5 जना राक्षसलाई खुवाएर पिलाएर सन्तुष्ट पार्छन्। र त्यो सन्तुष्ट पारेपछि अनि उनीहरूलाई कुशल कर्म गर्न लगाउँछन्। र राजाले भन्छन्, जसै मैले तिमीहरूलाई मेरो शरीरको आलो रगत र मासु खुवाएर तिमीहरूको जीवनको रक्षा गरेँ अहिले, र भविष्यमा म समाज सम्बुद्ध भइसकेपछि अनि मेरो जुन शील, समाधि, प्रज्ञाबाट तिमीहरूको मनमा रहेको राग, रिस, मोह जस्ता 3टा विषहरूलाई हटाएर निर्वाणको अवस्थामा मैले पुर्याउने छु भनेर वाचा गरेका थिए। त्यही अनुरूप त्यति बेलाका राजा जुन मैत्री बल भन्ने थिए, ती अहिले म नै हुँ। शाक्यमुनि भगवान स्वयं हुनुहुन्थ्यो। बुद्ध म नै हुँ। र यी 5 जना यक्षहरू जसले मेरो रगत मासु खाएका थिए, तिनीहरू अहिले आएर पञ्चवर्गीय भएका छन्। र मैले उनीहरूलाई पहिलो धर्म अमृतपान गराएँ। र त्यसले गर्दाखेरि धम्मदेशना, धर्मचक्र प्रवर्तन गर्न साथै यी पञ्चवर्गीय मुक्त भएर अरहत्त फल लाभ गरे भन्ने कुरा आयो। यसको लामो घटना यो छुट्याएको छ। यो लामो घटना छ यसमा, त्यो छुट्याएर भनेको। र यस घटनाले के जताउँछ त भन्दाखेरि बुद्धको चित्त उत्पात, मैत्री चित्त, करुणाको अभ्यास गरेको फाइदाको साथमा 10 कुशल कर्मको फल पनि देखाएको छ, हैन? एवं प्रकारले र मैत्री बल भन्ने राजा बोधिसत्व हुनुहुन्थ्यो। र बोधिसत्व राजाले यस्तो एउटा चाहिँ अभ्यास गरेर, बुद्धिचर्यको आचरण गरेर ती 5 जना यक्षहरूलाई आफ्नो शरीरको आलो मासु र आलो रगत खुवाएर उनीहरूलाई सन्तुष्ट पारेर उनीहरूलाई सही मार्गमा लगाएर भविष्यमा आफू बुद्ध हुँदाखेरि पनि उनीहरूलाई पहिलो स्थान धम्मदेशना सुन्ने पहिलो स्थानमा राखेर यसरी उद्धार गरेका छन्। आफ्नो शत्रुधरीलाई, त्यो शत्रु उहाँको लागि शत्रु त होइन, हाम्रो हिसाबले त शत्रु जस्तो हो, उसो जानलेवा जस्तो हो। त्यस्तो धरीले पनि भगवान्ले चाहिँ पहिलो स्थान दिनुभयो। यस्तो भगवान्को भगवान हो जो शत्रुलाई पनि सही मार्ग देखाउन सक्छ, हैन? त्यस्तो खालको यो अद्भुत आश्चर्य छ। हस् त यति भन्दै आजको धम्मदेशनालाई म यहीँ विश्राम दिन चाहेँ।
र भोलि हामी अझै पनि अनात्माको बारेमा विस्तृत रूपमा हामी कुरा गर्नेछौँ। यो कुरा स्पष्ट हुन जरुरी छ। यो अनात्माको बारेमा हामीले जबसम्म बुझ्दैनौँ तबसम्म हामीले भगवान बुद्धलाई चिनेको हुने छैन। बुद्ध शरण गच्छामि भने त पनि परिपक्वसँग शरण गएको हुने छैन। यसको लागि सम्यक दृष्टि अनात्माको कुराहरूलाई प्रष्ट हुन नितान्तै जरुरी छ। हस् त्यति भन्दै अनि महामारी कोरोना रोगबाट शीघ्र स्वास्थ्य लाभ होस् भनेर अन्ततगत बुद्धिज्ञान प्राप्त गर्न सकोस् भनेर पुण्य परिणामना गरौँ। सोनम दिए थम्जे शिव न्ये थम्ने न्येपे डाना फम्जे केगा नाचे बलों ठुपाई सिपे सोले डोवा ढोलो वराई शु